सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रोर गरेको छ। साई कुरो बरो साई कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनु है। हेलो नमस्कार एभ्रीवान, स्वागत छ यहाँ सम्पूर्णलाई मेरो बस्नेत नेपाली टेक्निसियन युट्युब च्यानलमा। म आज तपाईँहरूलाई यस भिडियो मार्फत आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ त्यो पनि आफ्नो मोबाइलबाटै मात्र एक क्लिकमा। तपाईँहरू कुनै पनि फोहोरको थुप्रामा होस् या कुनै नराम्रो ब्याकग्राउन्ड भएको ठाउँमा, नराम्रो सिन भएको ठाउँमा गएर फोटो खिच्नुहोस्, तर तपाईँहरूले एक क्लिकमा यस भिडियो हेरिसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड कुनै स्विमिङ पुलमा, कुनै हिमालमा, कुनै नदी नाला समुद्र किनारमा तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। अनि साथै यस भिडियोमा मैले तपाईँहरूले आफूले जो चाह्यो उसैको साथमा आफ्नो फोटो जोडेर सजिलै एकदमै क्लियर फोटो बनाउन सक्नुहुन्छ। जस्तो तपाईँहरू चाहनुहुन्छ भने डग, टाइगर, अक्स, एलिफेन्ट जस्ता कुनै पनि जङ्गली जनावर देखि लिएर कुनै सेलिब्रेटीहरूसँग बसेर भयो डट एभ्रिथिङ आफूले चाहेको चिजसँग तपाईँहरूले आफ्नो फोटो लगाएर एक स्पेसल फोटो बनाउन सक्नुहुन्छ, स्पेसल फोटो एडिट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेरिदिनु होला, किनभने तपाईँहरूलाई भिडियो स्किप गरिदिनु भयो भने तपाईँहरूले बुझ्न गाह्रो हुन्छ, तपाईँहरूले पछि भिडियो एडिटिङ फोटो एडिटिङ गर्दाखेरि समस्या आउने हुन्छ, त्यस कारण सबै हेर्नु होला। र तपाईँहरूलाई म भिडियो सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, किनभने आगामी भिडियोहरूमा पनि म यसै गरी मोबाइल टेक्निसियन सम्बन्धी र कुनै फेसबुक मेसेन्जर सम्बन्धी नयाँ नयाँ टेक्निकल जानकारीको साथमा उपस्थित हुने नै छु, भिडियो लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूलाई भिडियो नछुटोस् भन्नको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। सुरु गरौँ आजको भिडियो। मैले चाहिँ तपाईँहरूलाई आज मेरो भिडियो मेरो मोबाइलको स्क्रिन रेकर्डबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूलाई यसको लागि एउटा सानो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुनेछ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा गएर माथि सर्च गर्नुहोला, भिडियोचोटि यो फोटो लेयर भन्ने सर्च गरिसकेपछि तपाईँहरूले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नुहोला, एक्सेप्ट गर्नुहोस्। इन्स्टल भइसकेको छ, इन्स्टल गरिसकेपछि तपाईँहरूले ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि चाहिँ तपाईँहरूको एप्लिकेसन ओपन भयो तपाईँहरूको मोबाइलमा। अब तपाईँहरूले तल देख्न सक्नुहुन्छ लोड अ ब्याकग्राउन्ड इमेज भन्ने, लोड अ ब्याकग्राउन्ड इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरू ग्यालरीमा जानुहोस्। यदि तपाईँहरू अब जस्तो तपाईँहरूको फोटोमा चाहिँ कुन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, तपाईँहरूको ग्यालरीमा फोटो हुनुपर्छ, त्यो फोटो तपाईँहरूले चुज गर्नुहोला। मैले चाहिँ जस्तो यहाँ चुज गर्छु, जस्तो यहाँ हेलिकप्टरको चाहिँ एउटा चुज गर्ने, यसलाई चाहिँ तपाईँले यसरी क्रोप गर्न पनि सक्नुहुन्छ आवश्यक परेको खण्डमा, यति आवश्यक छैन भने तपाईँहरूले त्यत्तिकै माथि डन गर्न पनि सक्नुहुन्छ। डन गर्नुहोस्। डन गरिसकेपछि तपाईँहरूले माथि देख्न सक्नुहुन्छ एड फोटो भन्ने छ, ब्याकग्राउन्ड फोटो, एड फोटोमा, एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरेपछि तपाईँहरूको अब कुन फोटो हो त्यो फोटो चुज गर्नुहोला। जस्तो मैले चाहिँ एउटा राजेश दाईको फोटो चुज गर्छु, हेर्नुहोस् यसरी देखाउँछु। यसमा डन गर्नुहोला। यदि क्रोप गर्नुहुन्छ भने यसरी क्रोप पनि गर्न सक्नुहुन्छ, आवश्यक परे अनुसार तपाईँहरूले क्रोप गर्नुहोला अनि डन गर्नु। डन गरिसकेपछि यसरी फोटो आउँछ, तपाईँहरूले अटोमा जानु, सानो ठुलो गरेपछि तपाईँहरूले यो माथि ठुलो थोक राख्नुहोला जाने। यसमा चाहिँ तपाईँहरूले तर अब यो ब्याकग्राउन्डमा व्हाइट छ, हेर्नु ब्याकग्राउन्ड व्हाइटलाई चाहिँ छ भने तपाईँहरूको फेस तपाईँले तल तपाईँले कुन कलरमा लगाएर राख्नुहुन्छ त्यसमा त्यो कलर चाहिँ तपाईँले हटाउन रिमुभ गर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ यहाँ लगेर राखेँ व्हाइटमा, व्हाइट ब्याकग्राउन्ड रिमुभ भएको छ। यो भइसकेपछि तपाईँहरूले माथि डन गर्नुहोला। डन गरिसकेपछि अलिअलि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि त्यति क्लियर चाहिँ आएको छैन, व्हाइट व्हाइट देखिरहेको छ कपालमा। यसको लागि चाहिँ तपाईँहरूले 1 2 3 4 5 यो नम्बर छ, तपाईँहरूले यसरी रिमुभ गर्न सक्नुहुन्छ। यदि भएन भने फेरि पनि त्यसलाई गएर यसरी हल्का जुम गर्नु अनि यसमा मेनुअलमा गएर यसरी
यसरी रिमुभ गरेर हेर्नुहोस्, तपाईँले ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसरी तपाईँको गरेपछि तपाईँहरूको त्यो रिमुभ भइसकेछ। अब डन गर्नु, हेर्नुहोस् अहिलेको भन्दा केही फरक देखिरहेछ। अझ यहाँ तल कुइनामा रहेको छ, त्यसलाई म फेरि रिगर्छु, अटो गरेर यहाँ लगेर छोडिदिनु, त्यसलाई पनि गयो। डन गर्नु होला, फाइभ स्टेट पनि गएपछि यसमा जानु होला, त्यसपछि डन गरिदिनुहोस्। तपाईँहरूको यो फोटो रेडी भयो। अब तपाईँले कहाँनिर राख्न सक्नुहुन्छ होइन, दायाँ बायाँ त्यसरी मिलाएर राख्नु होला। अनि अब मेरो जस्तो दोस्रो फोटो मैले चाहिँ यसैमा चाहिँ जोडेर बनाउन चाहन्छु, त्यसको लागि फेरि तपाईँहरूले माथि एड फोटोमा जानु होला। एड फोटोमा गइसकेपछि ग्यालरीमा जानु आफ्नो, त्यसपछि तपाईँहरूले कुन फोटो जोड्न चाहनुहुन्छ त्यो फोटोमा क्लिक गर्नु। त्यो फोटो लिइसकेपछि तपाईँहरूले जस्तो क्रप पनि गर्न सक्नुहुन्छ, म चाहिँ डाउन गर्छु, पछि मिलाउँछु साइज। त्यसपछि अब तपाईँहरूले यो फोटोको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नलाई कटमा जानु होला, अहिलेकै चाहिँ त्यसपछि अटोमा जानु होला। पहिला अटोबाट फाल्नु होला यो आउट भागहरू। यसरी तपाईँहरूले यो थोपा चाहिँ जहाँ लगेर राख्यो त्यो कलरको चाहिँ सबै रिमुभ गर्छ, यसरी रिमुभ गरिरहेको छ। हेर्नुहोस् अब यहाँ चाहिँ धेरै कलर भएको हुनाले रिमुभ गर्न अलिक गाह्रो भएको हुनाले अब फेरि म्यानुअल्लीमा गएर तपाईँहरूले फाइनल्ली यसरी हल्का साइज ठुलो बनाउनुहोस्। यसरी बिस्तारै यसरी यसो गर्नुलाई जुम आउट गर्नुहोस्। यसरी अब कहाँ छ त्यस्तो थोरै यहाँनिर कटिया छ, त्यसको लागि चाहिँ रिपेयरमा गएर फेरि तपाईँहरूले जस्तो यहाँनिर कटिएको देखिरहनु भएको छ है, यो कटिएको भागलाई रिपेयर गर्न सक्नुहुन्छ। यहाँनिर पनि थोरै भित्र आएको छ, यसलाई रिपेयर गर्नु होला। अब यहाँनिर दुइटा हातको बिचमा ऊ छ, हेर्नुहोस् यसलाई चाहिँ सानो पार्नु साइज। त्यसपछि यसरी यसलाई यसरी रिमुभ गर्नु होला। यहाँनिर थोरै काटियो, यसलाई म मिलाउँछु यसरी, यति भइसकेछ। यति भइसकेपछि तपाईँले डन गर्नु होला। डन गरेपछि फाइभ नम्बर यो दिनुहोस्, तपाईँहरूको क्लियर देखिसकेछ। मैले चाहिँ छिटो छिटो गरेको छु तपाईँहरूलाई, भिडियो लामो हुन्छ भनेर, तपाईँहरूले चाहिँ सुस्तले ध्यान दिएर गर्नु होला, मेरोभन्दा पनि अझ राम्रो बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ अब यसै यस्तो हाइट वेट साइज सजिलै तपाईँहरूले बनाउन सक्नुहुन्छ। हेर्नु त्यहाँबाट भइसकेको छ। अब तपाईँहरूले यसरी अनि हेर्नुहोस् फोटो रेडी भइसकेको छ। अब माथि गएपछि तपाईँहरूले सेभको अप्सनमा क्लिक गर्नु होला। सेभ गरिसकेपछि सेभ एकछिन लोडिङ लिन्छ, फिनिसिङमा क्लिक गर्नु। त्यसपछि तपाईँहरूले एडिट गरेको फोटो ग्यालेरीमा सेभ भइसकेको छ। हेर्नुहोस् ग्यालेरीमा गएर यहाँ न्यू फोटो भन्ने आउँछ होला, यहाँ भर्खर एडिट गरेको फोटो, यो न्यू फोटो हेर्नुहोस्। हाम्रो फोटो चाहिँ सेभ भइसकेको छ। यसरी तपाईँहरूले आफ्नो फोटोहरू एडिट गर्न सक्नुहुन्छ। एकदम हेर्नुहोस् त, एकदम कसैले पनि थाहा पाउँदैन कि यो एडिट गरेको फोटो हो भन्ने, एकदम रियल देखिरहेछ होइन। आयो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि भिडियोको बारेमा कुनै पनि गल्ती कमजोरी भएदेखि र तपाईँहरूलाई कुनै भिडियोको बारेमा समस्या भएदेखि कमेन्ट बक्समा अवश्य लेख्नु होला, र म तपाईँहरूको कमेन्ट पढेर तपाईँहरूलाई रिप्लाई अवश्य दिनेछु। र तपाईँहरूलाई यस्तै टेक्निकल जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। अहिलेको लागि छुट्टिन्छु, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, टेक केयर।